नमस्ते। के तपाईलाई थाहा छ प्यासिभ इन्कम र एक्टिभ इन्कम के हो? यो किन हाम्रो लाइफमा इम्पोर्टेन्ट छ त? प्यासिभ इन्कमले हामीलाई के फाइनान्शियल स्टेबिलिटी दिन्छ त? फाइनान्शियल सेक्युरिटी दिन्छ त? कि फाइनान्शियल फ्रिडम दिन्छ त? व्हिच इज द बेस्ट? प्यासिभ इन्कम बेस्ट हो कि एक्टिभ इन्कम बेस्ट हो? र यो दुवै बेटर हो भने कुन चाहिँ किन बेटर छ त? र प्यासिभ इन्कम जेनेरेट गर्ने मुख्य सोर्सहरू के छन्? यी सबै प्रब्लमहरूको सल्युसन जान्नका लागि यो भिडियो चाहिँ पुरै हेर्नु होला। ल लागौँ भिडियोतर्फ। एक्टिभ इन्कम र प्यासिभ इन्कमको इम्पोर्टेन्स जान्नु अगाडि एक्टिभ इन्कम चाहिँ के हो यसको बारेमा बुझौँ। एक्टिभ इन्कम भनेको चाहिँ कुनै पनि कामलाई तपाईँले निरन्तर टाइम र हैन एफर्ट लगाएर चाहिँ त्यस इन्कम सोर्सबाट चाहिँ इन्कम जेनेरेट गर्नुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ? एक्टिभ इन्कम भनिन्छ। एक्टिभ इन्कम यस्तो हो जसमा चाहिँ तपाईँले निरन्तर काम गर्नुभयो भने मात्र त्यसबाट चाहिँ इन्कम जेनेरेट हुन्छ। यदि तपाईँले काम गर्न बन्द गर्नुभयो भने त्यहाँबाट कुनै पनि इन्कम जेनेरेट हुँदैन। र यसलाई इक्जाम्पल बेसबाट बुझौँ अलिक प्रष्ट हुन्छ। यदि तपाईँले चाहिँ कुनै पनि अफिस वा डिपार्टमेन्टमा 9 to 5 आवर चाहिँ रेगुलर बेसमा काम गर्नुहुन्छ र त्यो अफिस वा डिपार्टमेन्टले चाहिँ तपाईँलाई चाहिँ मन्थली वा विकली बेसिसमा चाहिँ सेलेरी पे गर्छ भने त्यो सेलेरी अथवा त्यो इन्कम चाहिँ तपाईँको एक्टिभ इन्कम हो। अर्को इक्जाम्पल लिन सकिन्छ डक्टर। यदि डक्टरले पर पेसेन्टको उपचार गरे बापत कति फी लिन्छ त्यो चाहिँ उसको एक्टिभ इन्कम हो। र अरू इक्जाम्पल लिन सकिन्छ चार्टर एकाउन्टेन्ट, लोयर हैन, टिचर। तपाईँले कुनै पनि पार्ट टाइम जब गर्नुहुन्छ त्यहाँबाट प्राप्त भएको इन्कम पनि एक्टिभ इन्कम हो। वर्ल्ड वाइड हेर्ने हो भने 85% चाहिँ पिपुल्सहरू चाहिँ एक्टिभ इन्कम जेनेरेट गर्छन् भने 15% मात्र प्यासिभ इन्कम र एक्टिभ इन्कम दुवै जेनेरेट गर्ने पिपुल्सहरू छन्। र प्यासिभ इन्कम भनेको चाहिँ एउटा निश्चित समय वा फिक्स टाइममा चाहिँ तपाईँले कुनै पनि समय र एफर्ट लगाएर चाहिँ कुनै पनि काम गर्नुहुन्छ र त्यसले चाहिँ तपाईँलाई फ्युचरमा चाहिँ रेगुलर रूपमा चाहिँ इन्कम जेनेरेट गरेर दिन्छ भने त्यो चाहिँ तपाईँको प्यासिभ इन्कम हो। र प्यासिभ इन्कम यस्तो हो तपाईँले एउटा निश्चित टाइम र क्राइटेरियाभित्र चाहिँ काम गर्नुहुन्छ र त्यसले तपाईँलाई फ्युचरमा रेगुलर बेसमा चाहिँ इन्कम जेनेरेट गरिदिन्छ भने त्यो चाहिँ प्यासिभ इन्कम हो। यसलाई इक्जाम्पलबाट बुझौँ। यदि तपाईँले कुनै पनि कम्पनीको स्टक चाहिँ पर्चेस गर्नुभयो, मानौँ 1 लाखको स्टक चाहिँ तपाईँले पर्चेस गर्नुभयो र त्यो कम्पनीको डिभिडेन्ड पोलिसी चाहिँ 5% छ भने तपाईँलाई चाहिँ इयरली बेसमा चाहिँ 5% डिभिडेन्ड प्रोभाइड हुन्छ। त्यसको रिजल्ट चाहिँ 5000 चाहिँ इयरली बेसमा चाहिँ तपाईँको प्यासिभ इन्कम चाहिँ जेनेरेट भइरहेको छ। अर्को लिन सकिन्छ रेन्ट। यदि तपाईँको कुनै पनि प्रोडक्ट अथवा फिक्स एसेट र कुनै पनि सम्पत्तिहरू छ भने त्यसले चाहिँ रेन्टमा दिएर पनि तपाईँले प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। मानौँ तपाईँको कुनै पनि एउटा बिल्डिङ छ भने तपाईँले त्यसलाई चाहिँ भाडामा दिनुभयो भने त्यहाँबाट चाहिँ तपाईँको प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने तपाईँले 9 to 5 आवर चाहिँ काम गर्नु पर्दैन। त्यसलाई चाहिँ रेन्टमा दिएर तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्छ फ्री भएर। त्यहाँबाट चाहिँ के हुन्छ तपाईँको प्यासिभ इन्कम चाहिँ अटोमेटिकली जेनेरेट हुँदै जान्छ। र अर्को लिन सकिन्छ अनलाइन तथा डिजिटल प्रोडक्टहरू। यदि तपाईँको कुनै पनि अनलाइन कोर्सेसहरू छ भने तपाईँले अनलाइन मार्फत चाहिँ त्यो कोर्स बेचेर पनि प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अर्को तपाईँको इबुक लेख्नुहुन्छ भने इबुकहरूलाई चाहिँ अनलाइन रूपमा चाहिँ बेचेर पनि प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ युट्युब च्यानल छ भने युट्युब च्यानलको एउटा निश्चित क्राइटेरिया पुरा भएपछि चाहिँ युट्युबले तपाईँको च्यानललाई मोनेटाइजेसन गर्छ। मोनेटाइजेसन गरिसकेपछि जो भिडियोमा चाहिँ एड रेभेन्यूको माध्यमबाट तपाईँको प्यासिभ इन्कम चाहिँ अटोमेटिकली जेनेरेट भइरहेको छ। यिनीहरू चाहिँ के भने प्यासिभ इन्कमका सोर्सहरू भए। एक्टिभ इन्कम र प्यासिभ इन्कम चाहिँ कुन चाहिँ सही हो त? एक्टिभ इन्कमले चाहिँ तपाईँको चाहिँ इन्कम चाहिँ स्टेबल हुन्छ। मानौँ तपाईँको चाहिँ सेलरीबाट चाहिँ 30,000 रुपियाँ चाहिँ महिना प्रत्येक चाहिँ आइरहेको छ भने तपाईँको त्यो सेलरी चाहिँ फिक्स्ड हुन्छ। तपाईँको चाहिँ इन्कम चाहिँ स्टेबल हुन्छ। त्यो इन्कम चाहिँ तपाईँले चाहिँ खर्च गर्न पनि सक्नुहुन्छ। र प्यासिभ इन्कममा चाहिँ के हुन्छ भने अलिकति अप्ठ्यारो हुन्छ। जस्तो प्यासिभ इन्कम लिन सकिन्छ जस्तो तपाईँले कुनै पनि जग्गा किन्नुभयो भने त्यसलाई तपाईँले तुरुन्त रूपमा बेच्न सक्नुहुन्न। त्यसलाई चाहिँ बेच्नका लागि केही समय लाग्छ र त्यसलाई चाहिँ तुरुन्त बेचेर चाहिँ खर्च गर्छु भन्दा मिल्दैन। तर एक्टिभ इन्कमबाट जेनेरेट भएको जुन इन्कम छ त्यसले चाहिँ तपाईँको डे टु डे लाइफमा चाहिँ खर्च गर्नका लागि चाहिँ त्यसको चाहिँ उपयुक्त हुन्छ। र प्यासिभ इन्कम चाहिँ सर्ट टर्म गोल छैन, यो चाहिँ लङ टर्म गोल छ। यसले चाहिँ लामो समयबाट चाहिँ यो तपाईँलाई चाहिँ बेनिफिट प्रोभाइड गर्छ भनेको आजको आजै चाहिँ बेनिफिट दिन्छ भन्न मिल्दैन। यसले चाहिँ लङ फर्ममा मात्रै यसले बेनिफिट प्रोभाइड गर्छ। प्यासिभ इन्कमले चाहिँ तपाईँलाई चाहिँ फाइनान्शियल सेक्युरिटी, फाइनान्शियल स्टेबिलिटी र फाइनान्शियल फ्रिडम पनि प्रोभाइड गर्छ लङ फर्मको केसमा चाहिँ। मलाई लाग्छ एक्टिभ र प्यासिभ इन्कम कुन चाहिँ इम्पोर्टेन्ट छ भन्दा पनि यो दुईटै इम्पोर्टेन्ट हो।
लाइफमा भनेको यो दुईटा बिना चाहिँ कुनै पनि फाइनेन्शियल सक्सेस अचिभ गर्छु भन्न चाहिँ सकिँदैन, अलिक गाह्रो हुन्छ। त्यसैले एक्टिभ र प्यासिभ इन्कमलाई दुवैलाई मेन्टेन गरेर गयौँ भने चाहिँ हाम्रो फाइनेन्शियल स्टेबिलिटीलाई चाहिँ बेटर बनाउन सक्छौँ। हाम्रो फ्युचरमा चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ यिनीहरूले चाहिँ। माने एउटा इक्जाम्पल लिउँ, यदि तपाईँले मन्थली बेसिसमा 50,000 रुपियाँ कमाउनुहुन्छ र त्यसमा तपाईँको 20,000 चाहिँ तपाईँको एक्सपेन्सेस हुन्छ मन्थली रूपमा चाहिँ, र जति बचेको 30,000 हुन्छ त्यो चाहिँ तपाईँको सेभिङ हो। अब त्यो सेभिङमा रहेको पैसा तपाईँ कहाँ इन्भेस्ट गर्नुहुन्छ त यसमा डिपेन्ड हुन्छ तपाईँको प्यासिभ इन्कम। यदि तपाईँले राम्रो फिल्ड सेक्टरमा चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्नुभयो भने त्यसले तपाईँलाई चाहिँ फ्युचरमा चाहिँ प्यासिभ इन्कम चाहिँ जेनेरेट गरिदिन्छ। यदि तपाईँले त्यो सेभिङलाई चाहिँ फिक्स डिपोजिट अथवा एफडीमा राख्नुभयो भने त्यसमा चाहिँ लो रिटर्न आउँछ, त्यसले फ्युचरमा चाहिँ धेरै ठुलो रिटर्न चाहिँ दिँदैन। त्यसैले तपाईँको कुनै पनि एक्सपर्टिज छ भने, नलेज छ भने चाहिँ राम्रो फिल्डहरूलाई चाहिँ छानेर त्यहाँ चाहिँ इन्भेस्ट गरेर चाहिँ तपाईँले चाहिँ फ्युचरमा चाहिँ फाइनेन्शियल सक्सेस चाहिँ पाउन सकिन्छ। त्यसैले यो दुईटैलाई मेन्टेन गरेर चाहिँ हाम्रो इन्कमलाई चाहिँ बेटर गर्ने हो भने चाहिँ यसले चाहिँ हाम्रो लङ फर्ममा चाहिँ फाइनेन्शियल सेक्युरिटी, फाइनेन्शियल स्टेबिलिटी र फाइनेन्शियल फ्रिडम चाहिँ दिन्छ। त्यसैले यो दुईटै इम्पोर्टेन्ट छ। प्यासिभ इन्कम जेनेरेट गर्ने सोर्सहरू धेरै छन्, केही सोर्सहरू आज डिस्कस गर्ने वाला छ। फर्स्टमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट धेरै खालका हुन्छन्, जस्तो म्युचुअल फन्ड इन्भेस्टमेन्ट, इन्डेक्स फन्ड इन्भेस्टमेन्ट, अर्को चाहिँ डिबेन्चर इन्भेस्टमेन्ट अथवा गभर्मेन्ट सेक्युरिटी फन्ड, सोसियल सेक्युरिटी फन्ड र स्टकमा इन्भेस्ट गरेर पनि हामी प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्न सक्छौँ। र अर्को चाहिँ हाम्रो रेन्टल प्रोडक्टहरूबाट पनि हामी प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्न सक्छौँ। रेन्टल प्रोडक्ट भन्नाले चाहिँ तपाईँको कुनै पनि फिक्स एसेट छ अथवा प्रोडक्ट छ, तिनीहरूलाई रेन्ट दिएर त्यहाँबाट हामी चाहिँ प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्न सकिन्छ। अर्को छ युट्युब च्यानलबाट पनि हामी प्यासिभ इन्कम गर्न सकिन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि यदि तपाईँले कुनै पनि प्रोडक्टहरूको चाहिँ मेसिनको चाहिँ इनोभेसन गर्नुभयो र त्यसबाट लाइसेन्सिङ लिनुभयो भने त्यहाँबाट पनि तपाईँले प्यासिभ इन्कम लिन सकिन्छ। यसको इक्जाम्पलबाट बुझौँ, यदि तपाईँले कुनै पनि मेसिनको चाहिँ इनोभेसन गर्नुभयो र यो मेसिन चाहिँ कुनै कम्पनीका लागि चाहिँ आवश्यक छ भने त्यो कम्पनीले तपाईँको मेसिन चाहिँ लगेर चाहिँ प्रोडक्सन गर्छ भने त्यो मेसिन र त्यो कम्पनी र तपाईँ बिच एउटा कन्ट्र्याक्ट हुन्छ। यदि तपाईँले चाहिँ त्यो मेसिन कम्पनीलाई चाहिँ प्रोभाइड गर्नुभयो भने कम्पनीसँग चाहिँ तपाईँले केही प्रफिटबाट चाहिँ केही एक्स अमाउन्ट चाहिँ चार्ज गरेर लिन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको प्यासिभ इन्कम हो। र अर्को चाहिँ के छ भन्दाखेरि अनलाइन कोर्स अथवा डिजिटल प्रोडक्टहरू, यदि तपाईँले कुनै पनि डिजिटल प्रोडक्टहरू चाहिँ अनलाइन मार्फत चाहिँ बेच्नुहुन्छ भने त्यहाँबाट पनि प्यासिभ इन्कम चाहिँ जेनेरेट हुन्छ। यदि कोही टिचरले होइन एउटा कक्षा कोठामा चाहिँ 50जना स्टुडेन्टहरूलाई पढाउँछ भने तर अनलाइन कोर्स माध्यमबाट चाहिँ उसले 1 लाख बच्चाहरूलाई पनि पढाउन सक्छ। त्यस्तै उसले चाहिँ अनलाइन कोर्सबाट पनि प्यासिभ इन्कम चाहिँ जेनेरेट गर्न सक्छ। यदि उसले चाहिँ त्यो अनलाइन कोर्स अथवा त्यो कोर्स बनाएर चाहिँ अनलाइन मार्फत बेच्यो भने चाहिँ उसले प्यासिभ इन्कम जेनेरेट गर्न सक्छ। र अर्को सक्छ तपाईँ यदि तपाईँ चाहिँ एउटा म्युजिक राइटर हुनुहुन्छ भने तपाईँको म्युजिक राइटरले चाहिँ गाना लेखे बापत चाहिँ एउटा लाइसेन्स हुन्छ। त्यो लाइसेन्स गाना जति चल्छ त्यतिबाट चाहिँ तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला, त्यसैले यस भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरी सेयर गरिदिनु होला। धन्यवाद।